प्रदेश 1 को नामाकरणका लागि प्रदेशसभाको बैठक जारी। प्रमुख दलको प्रस्ताव अनुसार कोशी प्रदेश हुने निश्चित। विरोधको आशंकामा स्थानीय प्रशासनद्वारा विराटनगरका केही क्षेत्रमा निषेधाज्ञा जारी। दलहरूबीचको टकराव र खिचातानीले मुलुकको स्थायित्वमाथि प्रश्न चिन्ह खडा। पटक पटक सरकार फेर्ने प्रवृत्तिका कारण जनआक्रोश बढ्दै। ग्रिसको उत्तरी क्षेत्र लरिसा शहर नजिकै दुईवटा रेल एक आपसमा ठोकिँदा 36 जनाको मृत्यु, दर्जनौं घाइते। र झापाको काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बुढा सुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। प्रदेशको नामाकरणका लागि प्रदेशसभाको बैठक अहिले बसिरहेको छ। प्रदेशसभामा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको तर्फबाट प्रदेशको नाम किराँत लिम्बुवान सगरमाथा राख्न प्रस्ताव भएको छ भने कांग्रेस र एमालेको तर्फबाट प्रदेशको नाम कोशी राख्नुपर्ने प्रस्ताव अघि सारिएको छ। थप जानकारीका लागि हाम्रा सहकर्मी देवनारायण शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवनारायणजी, हजुर हजुर, के भइरहेको छ त्यहाँनेरि? प्रदेश 1 को नामाकरण टुङ्गो लगाउने प्रक्रिया स्वरूप चाहिँ अहिले के भइरहेको छ, जानकारी गराउनुहोस् न। प्रदेश 1 को नामकरणको लागि प्रदेश सभामा प्रस्ताव टेबल भएर चाहिँ छलफलको प्रक्रिया सकिएको छ र सभामुख बाबुराम गौतमले 2 घण्टाको समय दिएको छ। यो कोशी प्रदेश नामकरणको लागि जुन गरिएको प्रस्ताव छ त्यो प्रस्तावमाथि संशोधनको लागि सभामुखज्यूले 2 घण्टाको समय तोकिएको छ। अहिले त्यही नाममाथि चाहिँ छलफल भइरहेको हो। कोशी प्रदेश नामकरणमा को प्रस्तावमाथिको छलफल सकिएर छलफलमा सहभागी प्रदेश सांसदहरूले उठाएको प्रश्नको प्रस्तावक कोशी प्रदेश नामकरणको लागि जुन प्रस्ताव गरेको छ त्यसको प्रस्तावक एमालेका सांसद राम बहादुर मगरले जवाब पनि दिइसक्नुभयो र त्यसपछि सभामुख बाबुराम गौतमज्यूले संशोधन प्रस्ताव दर्ता गर्नको लागि सभामुखज्यूले प्रदेश सांसदज्यूहरूलाई 2 घण्टाको समय प्रदान गर्नुभएको छ र 2 घण्टा पछाडि पुनः चाहिँ प्रदेश सभाको बैठक बस्नेछन् र त्यसमा यो नामकरणको प्रस्ताव जुन छ त्यसको प्रक्रिया आजै टुङ्गिने प्रदेश सभा सचिवालयले जानकारी गराउनु भएको छ। अहिलेसम्मको त्यहाँको सिनारियो हेर्दाखेरि चाहिँ के हुने सम्भावना देखिन्छ? सुरुमै प्रदेश सभा सचिवालयमा 2 वटा प्रस्ताव दर्ता भएको थियो। एमाले सत्तारूढ दल एमाले कोशी प्रदेश नामकरणको प्रस्ताव दर्ता गराएको थियो भने यो के भन्छ नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले किराँत लिम्बुवान सगरमाथा प्रदेश नामकरणको प्रस्ताव दर्ता गराएको थियो। यो 2 वटा प्रस्ताव मध्ये कोशी प्रदेशको प्रस्ताव प्रदेशमा पेश गर्ने अनुमतिको प्रस्ताव बहुमतले पारित भइसकेपछि स्वतः अर्को प्रस्ताव अस्वीकृत भएकोले कोशी प्रदेश नामकरणको प्रस्ताव मात्रै छलफल प्रक्रियामा गएको थियो र अब अहिले छलफल त्यसको सकिएको छ र 2 घण्टा पछाडि त्यही प्रक्रिया कोशी नामकरणको प्रक्रिया चाहिँ अगाडि बढ्ने देखिएको छ र त्यसमा त्यो प्रस्तावमाथि एमाले, माओवादी, कांग्रेस र राप्रपाको समर्थन देखिएकोले यही प्रस्ताव पारित हुने अवस्था देखिएको छ र त्यसको विपक्षमा अहिलेसम्ममा 4 जना प्रदेश सांसद भएको 93 प्रदेश सदस्य प्रदेश सभामा 4 जना प्रदेश सांसद भएको नेकपा एकीकृत समाजवादी र एउटा प्रदेश सांसद मात्रै भएको जनता समाजवादी पार्टी विपक्षमा मात्रै देखिएकोले यो प्रदेशको नाम आजै कोशी प्रदेश हुने अवस्था देखिएको छ। भनेपछि आजै टुङ्गो लाग्ने सम्भावना देखिन्छ हैन त? हजुर हजुर, आजै यो प्रदेशको नामकरण हुने सम्भावना रहेको छ।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ सहकर्मी देवनारायण शाह। उहाँका अनुसार प्रदेश 1 को नामाकरण प्रक्रियामा अहिले चाहिँ अब 2 घण्टाको समय दिएको छ। बहुमतले कोशी प्रदेशको नामाकरण चाहिँ प्रदेश 1 को नामाकरण कोशी भन्ने प्रस्ताव चाहिँ बहुमतले पारित भएको छ। 2 घण्टाको समयपछि एउटा प्रदेशसभा बैठक बस्नेछ। सो बैठकले चाहिँ त्यो प्रदेशसभाको नाम कोशी नामाकरण राख्ने भनेर पारित गरेसँगै आज प्रदेश 1 को नामाकरण टुङ्गो लाग्ने सम्भावना देखिएको हामीलाई उहाँले जानकारी गराउनु भएको छ। प्रदेश 1 को नाम प्रदेश सभाले टुङ्गो लगाउने तयारी भइरहँदा स्थानीय प्रशासनले प्रदेश राजधानी विराटनगरका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले नामाङ्कनको विषयलाई लिएर प्रदर्शन हुन सक्ने भन्दै आज दिउँसो 3 बजेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा जारी गर्नुभएको हो। प्रशासनका अनुसार विराटनगरको देवकोटा चोकदेखि कोशी अस्पताल चोकसम्म जिल्ला प्रशासन कार्यालय वरपर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्रीको निवास वरपर निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाका अवधिमा कुनै किसिमका सभा, जुलुस, भेला, र्याली, धरना जस्ता गतिविधिमा रोक लगाइएको छ। यसैबीच प्रदेश 1 को नामाकरणका लागि प्रदेशसभा बैठकबाट किरात लिम्बुवान सगरमाथा प्रदेशको प्रस्ताव अस्वीकृत भएपछि पहिचान पक्षधरहरू विरोधमा उत्रिएका छन्। किरात लिम्बुवान संयुक्त संघर्ष समिति विराटनगर स्थित प्रदेशसभा नजिक देवकोटा चोकमा विरोध प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सदनमा छलफल भइरहेको कोशी प्रदेशको विरोध गरिरहेका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आवधिक निर्वाचनपछि गठन हुने सरकारको आयु 5 वर्षको हुने परिकल्पना संविधानले गरेको छ। तर दलहरूको आपसी टकराव र खिचातानीका कारण हरेक जसो सरकार विस्थापित भई नयाँ समीकरण मार्फत सरकार गठन हुँदै आएका छन्। विक्रमसम्म 2046 सालमा पञ्चायती शासनको अन्त्य भएसँगै बहुदलीय शासन व्यवस्था शुरू भएपछि 2 दर्जन भन्दा बढी सरकार बनेका छन्। सरकार स्थिर बन्न नसक्नुमा राजनैतिक दलहरूको आन्तरिक स्वार्थ पनि मुख्य रहेको राजनैतिक वृत्तबाट नै आवाज उठ्ने गरेका छन्। यही अवस्थामा दलहरूकै कारण मुलुकले स्थायित्व पाउन नसकेको भन्दै व्यापक आलोचना भइरहेका छन्। 2046 सालको जनआन्दोलनपछि 2047 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बनेका थिए। त्यसको केही समयपछि 2048 सालमा आम निर्वाचन भयो र पुनः कांग्रेसबाट नै गिरिजा प्रसाद कोइराला प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो निर्वाचित प्रधानमन्त्री भएका थिए। कोइराला सरकार त्यतिखेर 3.5 वर्षसम्म टिक्न सक्यो, जबकि उसले निर्वाचनबाट सरकार सञ्चालनका लागि 5 वर्षको म्यान्डेट पाएको थियो। 2051 को मध्यावधि निर्वाचनपछि बहुमत ल्याउन नसकेको तर ठूलो दल बनेपछि एमालेका तर्फबाट मनमोहन अधिकारी सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री बन्न सफल भए, तर उनको कार्यकाल 9 महिना भन्दा माथि जान सकेन। त्यसपछि छोटो छोटो अवधिका लागि लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा र गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि 2056 मा आम निर्वाचन भयो र त्यो निर्वाचनमा स्पष्ट बहुमत सहित कांग्रेसले सरकार बनाउने अवसर पायो। त्यति बेला प्रधानमन्त्रीका रूपमा उनै कांग्रेसका भट्टराई थिए, जो बहुदलपछि पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यसपछि क्रमशः गिरिजा प्रसाद कोइरालाले 5 पटक प्रधानमन्त्रीका रूपमा सरकार सञ्चालन गरे भने अहिले सोही पार्टीका सभापति समेत रहेका शेरबहादुर देउवाले पनि 5 पटक नै सरकार सञ्चालन गरे। गिरिजा प्रसाद कोइरालाले 3 वर्ष बढी सरकार चलाउन सकेनन् भने देउवाले पनि अहिलेसम्म 18 महिना भन्दा बढी समय सरकार सञ्चालन गर्न सकेका छैनन्। यसबीचमा कांग्रेसबाट नै 2070 सालमा सुशील कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी 20 महिना बढी टिकाउन सकेनन्। यसरी यो आँकडालाई हेर्ने हो भने 2046 पछि नेपाली कांग्रेसबाट हालसम्म 13 पटक प्रधानमन्त्री भएका छन्। सरकारको पूर्ण कार्यकाल नेतृत्व गर्न नसक्नुमा पार्टीभित्रको आन्तरिक कारण र आफ्नो कमजोरी लुकाउन खोज्नु नै रहेको कांग्रेस सह महामन्त्री बद्री पाण्डे बताउँछन्। उनले भने, अब मुख्य गरी आन्तरिक कारण नै हो भन्न त बढी बाह्य कारणलाई देखाउने गरिन्छ। यदि आन्तरिक रूपमा हामी सचेत भइदिएको भए बाह्य कारणहरू निष्प्रभावी हुन्थे। आफ्नो कमी कमजोरीबाट आफू मुक्त हुन, मेरो कमजोरी छैन कि भन्ने देखाउन पनि एउटा परिपाटी
पार्टी जस्तो बस्यो। हामीले हाम्रो पार्टीलाई पनि पात्र प्रधान पार्टी होइन पद्धति प्रधान पार्टी बनाऊ, नेपाली कांग्रेस पार्टीको संस्थागत विकास गरौँ भनेर प्रयत्न गरिरहेका छौँ। तर पनि हामी पार्टीलाई सम्पूर्ण रूपमा विधिको बाटोमा पद्धतिको बाटोमा हिँडाउन सकिरहेका छैनौँ। 2049 सालमा प्रधानमन्त्री देउवाले संसद विघटन गरेपछि तत्कालीन राजा ज्ञानेन्द्रले राजतन्त्रको उकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रधानमन्त्री बनाउने अवसर दिए र छोटो अवधिका लागि लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापाले राप्रपाबाट 2 पटक प्रधानमन्त्रीको अवसर प्राप्त गरे। 2062-63 को जनआन्दोलनपछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादीबाट पनि हालसम्म 4 पटक प्रधानमन्त्री बनेका छन्। सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक गत पुस 10 मा प्रधानमन्त्री बनेका छन् भने पहिलो संविधान सभाको कार्यकालमा नेता बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा माओवादी नेतृत्वको सरकार पनि लामो समयसम्म टिक्न नसकेको प्रश्न देखिन्छ। सो पार्टीका स्थायी समिति सदस्य गणेश शाह पार्टी नेतृत्व गम्भीर नभएकाले सरकार अस्थिर बन्दै गएको बताउँछन्। अहिलेको हाम्रो जुन उच्च नेतृत्व चाहिँ त्यसको लागि चाहिँ तयार छैन, तर मध्यम नेतृत्वहरूले जुन किसिमको नयाँ खास गरेर आएको नेतृत्वका साथीहरू के छ भने बहस चाहिँ अलिअलि चाहिँ भएको छ। खास गरेर नयाँ पुस्ताबाट जुन नेतृत्वमा आएका साथीहरूको बिचमा यो बारेमा चाहिँ के भइरहेको छ भने हामी चाहिँ अस्थिरताबाट स्थिरतातिर जानुपर्छ र त्यसको लागि शासन प्रणाली निर्वाचन प्रणालीमा चाहिँ वार्ता संवाद गरेर एउटा चाहिँ अर्को चुनाव या नभए त्यसो यो कमसेकम अहिले त धेरैजना के छ यो क्षेत्रमा लागेको कि अर्को चुनावसम्ममा हामी चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ। दोस्रो जनआन्दोलनपछि 2066 सालमा एमाले पहिलो पटक सरकारको नेतृत्व गर्ने अवसर पाएको थियो, तर त्यो अवसरलाई उसले पूर्ण रूपमा सदुपयोग गर्न नसकेपछि 20 महिनामा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकार ढल्न पुग्यो। तर फेरि पनि एमालेकै नेतृत्वमा अर्को सरकार बन्यो। झलनाथ खनाल प्रधानमन्त्री भए। उनी पनि 8 महिना मात्र कार्यकारी भूमिकामा रहे। 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी ओली 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री भए, तर आन्तरिक विवादका कारण उनले पनि निर्धारित 5 वर्ष कार्यकाल पूरा गर्न सकेनन्। यसरी हेर्दा एमाले 2046 साल यता 5 पटक सरकारको नेतृत्व गरिसकेको छ। पछिल्लो समय सरकार स्थिर नहुनुमा कुनै पनि दलको स्पष्ट बहुमत नआउनुलाई मुख्य कारण मानिएको छ। एमालेका नेताहरू सरकारमा सहभागी हुने दलको चरित्रका कारण समस्या भएको बताउँछन्। एमाले सचिव योगेश भट्टराईले भने संसदमा कुनै पनि दलको बहुमत नआइसकेपछि 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने, दलहरूको बीचमा स्वार्थ बाजिने, शक्तिको बाँडफाँड ठिक ढंगले नहुने र कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यसमा खेल्न थालेपछि ती सरकारहरू टुटिरहेको एउटा इतिहास छ। मुख्य चाहिँ नेपालको राजनीतिमा अब 2टा पोल हो, एउटा नेकपा एमालेको पोल हो, एउटा नेपाली कांग्रेसको पोल हो। अब बीचमा भएका साना दलहरूले कहिले यता लाग्ने कहिले उता लाग्ने जुन अवसरवादी चरित्र देखाएका छन्, यी दलहरू एउटा स्थायी विचार उनीहरूको निर्माण नहुँदासम्म समस्या हुन्छ। सत्ता परिवर्तन र सरकारहरू अस्थिर बनिरहँदा राजनीतिक दलहरूले आम जनचासोका विषय र मुद्दाको सम्बोधन गर्न नसक्नुले नागरिकको भरोसा गुम्दै गएको कतिपय राजनीतिक विश्लेषकहरूको तर्क छ। दलहरू आफ्ना कमजोरीको समीक्षा नगरी शक्ति संघर्षमा दौडिरहने हो भने स्थिर सरकारको कल्पना गर्न नसकिने उनीहरूको भनाइ छ। प्रमुख राजनीतिक दलहरू सत्ता र अङ्क गणितमा लागेर सरकार बनाउने खेलमा लिप्त भएको राजनीतिक विश्लेषक केशव दाहाल बताउँछन्। उनले भने पछिल्लो निर्वाचनपछि हामीले के अपेक्षा गरेका थियौं भने हाम्रा खास गरी पुराना दलहरू फेरिए, पुराना दलमाथि जनताले जे जस्ता खालका प्रश्नहरू गरेका थिए ती प्रश्नहरू दलहरूले सुने र अब कम्तीमा दलहरूले नयाँ स्वरूपमा नयाँ चरित्रका साथ सरकार बनाउँछन् र त्यो सरकार लामो समयसम्म अगाडि जान्छ भन्ने हाम्रो अपेक्षा थियो। तर फेरि पनि उही अङ्क गणित, फेरि पनि सत्ता, अप्राकृतिक गठबन्धन, कहीँ पनि जनताका मुद्दाहरूको विषयमा परिचर्चा छैन। हाम्रो आर्थिक सङ्कटहरूबाट कसरी निस्किने भन्ने कुरा छैन। कहीँ पनि कसरी हामी सुशासनको प्रत्याभूति दिन सक्छौँ भन्ने कुरा छैन। छ फगत सत्ता, फगत अङ्क गणित, यताको उता जोड्यो उताको यता जोड्यो र सरकार बनाउने र भत्काउने। यसले दलहरू फेरिएछन् अब र दलहरूलाई हामी नयाँ चरित्रमा देख्न पाइन्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा चाहिँ जस्ताको तस्तै रह्यो। मुलुकमा सरकार सञ्चालन गर्ने दायित्व राजनीतिक दलहरूको भए पनि उनीहरूले चाल्ने अस्थिर कदमले लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउन थालेका छन्। पदीय भागभण्डा र आफू अनुकूल मुलुक सञ्चालन गर्ने प्रवृत्तिले अहिलेको गणतान्त्रिक प्रणाली विरुद्ध धावा बोल्न खोज्ने शक्तिलाई नै उत्साहित बनाउन खोजेको टिप्पणी समेत भएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह फेरिएको छ। पार्टीको केन्द्रीय समितिले यसअघि चुनाव चिन्ह गोलाकार भित्रको घण्टी रहेकोमा परिवर्तन गरेर घण्टी मात्रै राखेको सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। समितिले चुनाव चिन्हमा रहेको गोलाकार घेरा हटाउने निर्णय गरेसँगै निर्वाचन आयोगले पनि अनुमति दिइसकेको उहाँले बताउनुभयो। गत निर्वाचनमा गोलाकार भित्रको घण्टी चुनाव चिन्हबाट चुनावमा सहभागी रासोपाले अब उपनिर्वाचनमा भने चुनाव चिन्ह घण्टी मात्रै प्रयोग गर्न पाउने भएको छ। रासोपाले चितवन 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्ने क्रममा नै चुनाव चिन्ह पनि फेरबदल गरेको हो। यसैबीच राष्ट्रपति निर्वाचनका विषयमा अझै पनि पार्टीले निर्णय गरि नसकेको सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। आफूहरूले परिकल्पना गरे भन्दा बाहिरको दलका उम्मेद्वार रहेकाले सोच विचार गरेर मात्र समर्थनको विषयमा निर्णय गर्ने उहाँको भनाइ थियो। प्रतिनिधि सभाको आजका लागि आह्वान गरिएको बैठक स्थगित भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले सूचना जारी गर्दै आजका लागि बोलाइएको प्रतिनिधि सभा बैठक आगामी चैत 5 गतेसम्मका लागि सारिएको जानकारी दिनुभयो। बैठक विशेष कारणले सारिएको संसदका महासचिव गौतमले जारी गरेको सूचनामा उल्लेख छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने लगायत विभिन्न कार्यसूची थियो। राष्ट्रपति र उपराष्ट्रपति चुनावपछि बस्ने गरी प्रतिनिधि सभाको बैठक सारिएको छ। यही फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपति चुनाव हुँदैछ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय निरूपणमा हुने ढिलाइलाई रोक्न पहल भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा कामु प्रधान न्यायाधीश कार्कीले जिल्ला र उच्च अदालतमा 2 वर्ष र सर्वोच्चमा 5 वर्षभन्दा बढ़ी नलाग्ने गरी मुद्दाहरूको किनारा लगाउनुपर्ने अभियानको शुरूआत भएको बताउनुभयो। न्यायलाई ढिलाइ हुनबाट रोक्नका लागि जस्टिस डिले जस्टिस डिनाइड भन्ने उक्तिलाई हटाउनका लागि हामीले केही कदमहरू अहिले सुरुवात गरेका छौं र त्यो सुरुवातमा अहिले हामीले सर्वोच्च अदालतमा हामीले यसो भन्नु परेको छ 5+0 भन्नु परेको छ अनि उच्च र जिल्ला अदालतमा हामीले 2+0 भन्नु परेको छ। हामीले 2 वर्ष भन्दा बढी अब मुद्दा उच्च र जिल्ला अदालतमा नरहौं र अहिले हामीले सारै अव्यावहारिक ढंगको योजना निर्माण गरेर पनि हुँदैन र लागू नै हुन सक्ने खालको योजना देखाउनु पनि हुँदैन, त्यो सपना बाँड्नु पनि हुँदैन। त्यसकारणले अलि व्यावहारिक गहौं भनेर हामीले 5+0 चाहिँ झार्न सक्छौं कि भनेर हामी अहिले एकदमै दत्तचित्तका साथ लागेका छौं। समयमै न्याय निरूपण नहुँदा पीड़ित मर्कामा पर्ने गरेको आशय व्यक्त गर्दै उहाँले न्याय सम्पादनमा चुस्तता ल्याउने अभियानलाई सफल बनाउन आवश्यक रहेको बताउनुभयो। भारतबाट एलपी ग्यासको मूल्यमा उच्च वृद्धि भएर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पठाएको इन्धनको नयाँ मूल्य सूची अनुसार ग्यासको भाव प्रति सिलिन्डर 339 रुपियाँले बढेर आएको हो। नयाँ मूल्यसहित ग्यासमा प्रति सिलिन्डर 635 रुपियाँ नोक्सान रहने निगमले जनाएको छ। नेपालमा ग्यासको मूल्य नबढाए हालको खपत अनुसार 15 दिनमा 93 करोड़ रुपियाँ मात्रै नोक्सानी हुने निगमले जनाएको छ। आईओसीले निगमलाई हरेक 15 दिनमा नयाँ मूल्य सूची पठाउने गर्दछ। भारतबाट ग्यासको मूल्य बढेर आए पनि डिजल र पेट्रोलको मूल्य भने सामान्य घटेर आएको छ। निगमका अनुसार डिजल प्रति लिटर 5 रुपियाँ 5 पैसा तथा पेट्रोल प्रति लिटर 1 रुपियाँ 21 पैसा घटेर आएको छ। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता निलम्बित भएका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आज नगर प्रमुख गुप्ता विरूद्ध घुस लिएको आरोपमा विशेष अदालतमा आरोपपत्र दायर गरेसँगै नगर प्रमुख गुप्ता निलम्बित भएका हुन्। नगर प्रमुख गुप्ता र नगरपालिकाका इन्जिनियर रामचन्द्र शाह बीचको आपसी मिलेमतोमा विद्यालयको सभा हल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिएको पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले गत माघ 3 गते इन्जिनियर शाहलाई 1,40,000 रुपियाँ घुस लिइसकेको भन्दै नियन्त्रणमा लिएको थियो। इन्जिनियर शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको अख्तियारले नगर प्रमुख गुप्ताको पनि संलग्नता भएपछि विपक्षी बनाई विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। दुवैजनालाई बिगो 1,40,000 कायम गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कैद र बिगो बमोजिम जरिवानाको माग दावी गरिएको अख्तियारले जनाएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तरकारी तथा फलफूलको विषादी जाँचको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले 3 देखि 4 दिनमा मन्त्री परिषदमा सो प्रस्ताव पेश गर्ने तयारी भइरहेको बताउनुभयो। 8 दलीय नयाँ गठबन्धन बनेसँगै गत पौष 11 गते बसेको मन्त्री परिषदको बैठकले तरकारी तथा फलफूलको विषादी जाँचको प्रस्ताव फिर्ता गरेको थियो। सोही प्रस्तावलाई पुनः छलफल गरी मन्त्री परिषदको बैठकमा पेश गर्ने तयारी भएको डाक्टर शर्माले जानकारी दिनुभयो। प्रस्तावमा करिब 200 प्रकारका तरकारी तथा फलफूलको विषादी जाँच गर्ने तयारी भएको छ। कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो। काभ्रे डायरीमा ज्योति श्रेष्ठको नमस्कार। अरनीको राजमार्ग अन्तर्गत साङ्गा धुलीखेल सडक खण्ड विस्तार कार्य शुरू भएको छ। सोमबारबाट सडक विस्तार कार्य अन्तर्गत साङ्गा धुलीखेल सडक खण्डको बााउन्ड्री वालको संरचना कार्यबाट शुरू गरिएको हो। पहिलो खण्ड अन्तर्गत साङ्गादेखि धुलीखेल 8 किलोमिटर सडक खण्डको विस्तार कार्य अघि बढेको सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाका प्रमुख राजेन्द्र दासले जानकारी दिनुभयो। 3 वर्षमा काम सम्पन्न हुने गरी ठेक्का लामा कन्स्ट्रक्सन कम्पनी प्रालीसँग 2079 मंसिर 27 गते सम्झौता भएको हो। 4 अर्ब 5 करोड 64 लाख रुपैयाँको लागतमा विस्तार कार्य सम्पन्न हुने उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय काभ्रेले सार्वजनिक विदामा पनि राहदानी सेवा प्रदान शुरू गरेको छ। नागरिकलाई सेवाको सुनिश्चितता दिलाउनका लागि प्रशासनले सार्वजनिक विदामा पनि सेवा प्रवाह गरेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयले सेवाग्राहीको माग र कामको चाप हेरेर सार्वजनिक विदामा सेवा प्रवाह गर्नेछ। सार्वजनिक विदाको महत्व हेरेर र कामको चापलाई मध्यनजर गरेर सार्वजनिक विदामा पनि सेवा प्रवाह गरिने उहाँले बताउनुभयो। रेबिज रोग नियन्त्रणका लागि काभ्रेको रोसी गाउँपालिकामा सामुदायिक तथा छाडा कुकुरहरूलाई स्थायी बन्द्याकरण तथा रेबिज विरुद्धको खोप लगाइएको छ। केही समय अघि रोसी गाउँपालिकाको वडा नम्बर 9 को राजबाजमा रेबिजको संक्रमण भएको कुकुर फेला परेको थियो। गाउँपालिकाका अध्यक्ष दिनेश लामाको नेतृत्वमा बनेको स्वास्थ्य तथा पशु सेवा शाखाको टोलीले सो क्षेत्रको निरीक्षण गरी रेबिज विरुद्धको खोप प्रदान गरेको थियो। 14औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2079 सम्पन्न भएको छ। पनौती क्षेत्रीय रंगशालामा आयोजित कार्यक्रममा 13वटा पालिकाबाट सहभागी खेलाडी विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। 14औं राष्ट्रपति रनिङ सिलको उपाधि 5 खाल नगरपालिकाले हात पारेको छ। प्रतियोगितामा 12वटा स्वर्ण, 6वटा रजत र 10वटा कांस्य पदकमा विजयी भई 5 खाल नगरपालिका प्रथम भएको हो। 9वटा स्वर्ण, 10वटा रजत जितेर पनौती नगरपालिका दोस्रो भएको छ भने 7वटा स्वर्ण र 6वटा रजत जितेर चौरी देउराली गाउँपालिका तेस्रो भएको छ। हवस् त काभ्रे डायरी आजलाई यति नै। ज्योति श्रेष्ठ बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। जजिरा एयरलाइन्सले 1 सातापछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि पुनः उडान थाल्ने भएको छ। जजिरा एयरलाइन्सले यही फागुन 25 गते बिहिबारदेखि पुनः उडान शुरू गर्ने जनाएको छ। कम्पनीले कुवेतका लागि सातामा 3 दिन उडान थाल्ने घोषणा गरेको हो। कम्पनीका अनुसार भैरवाबाट स्थानीय समय अनुसार मंगलबार, बिहिबार र शनिबार बिहान 8:05 बजे कुवेतका लागि उडान हुनेछ। त्यस्तै कुवेतबाट सोमबार, बुधबार र शुक्रबार राति 11:50 बजे उडान हुनेछ। भैरवाबाट कुवेतका लागि एकतर्फी भाडा 28,836 रुपियाँ तोकिएको कम्पनीले जनाएको छ। प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको बाँध लगायत संरचना निर्माणका लागि नदी फर्काउने डाइभर्सन सुरुङको काम सम्पन्न भएको छ। आमा छोदिङमो गाउँपालिका 1 हाकुमा बाँध निर्माणका लागि 420 मिटर लम्बाई र 5 मिटर व्यास भएको पूर्ण कंक्रिट लाइनिङ डाइभर्सन सुरुङ निर्माण सम्पन्न भएको हो। सुरुङ निर्माण सम्पन्न भएपछि सोही सुरुङबाट नदी फर्काई बाँध निर्माण शुरू गरिएको आयोजनाका प्रबन्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृत ताई हक युनले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। ग्रीसको उत्तरी क्षेत्र लरिसा शहर नजिकै 2वटा रेल एक आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 36 पुगेको छ। दर्जनौं घाइते भएका छन्। करिब 350 यात्रु बोकेको एक यात्रुवाहक सेवाले मालवाहक रेललाई ठक्कर दिएको बताइएको छ। यात्रुवाहक रेलका पहिलो 2 डिब्बाहरू पुरै जलेर आगो लागेको ग्रीसको क्षेत्रीय गभर्नरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रेलवे युनियनका प्रमुखले स्थानीय मिडियालाई बताए अनुसार दुर्घटना के कारणले भयो भने अझै खुल्न सकेको छैन। ग्रीसमा हालैका वर्षहरूमा भएको यो सबैभन्दा घातक रेल दुर्घटना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालीका भिन्सेन्जो अल्बर्टो एनेस नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आज बसेको बोर्ड बैठकले भिन्सेन्जोलाई राष्ट्रिय टोलीको जिम्मेवारी दिने निर्णय गरेको हो। मुख्य प्रशिक्षकका लागि 168 जनाले आवेदन दिएकामा एन्फाले 20 जनाको नाम सर्टलिस्ट गरेको थियो। भिन्सेन्जोले मात्र भौतिक रूपमा उपस्थित भई अन्तर्वार्ता दिने प्रक्रिया पूरा गरेको एन्फाले जनाएको छ। UEFA प्रो लाइसेन्स प्राप्त भिन्सेन्जो यसअघि इन्डियन सुपर लीगमा नर्थ इस्ट युनाइटेडका मुख्य प्रशिक्षक थिए। उनको नेतृत्वमा गोकुलम केरला एफसीले 2वटा लीग उपाधि जितेको थियो। 38 वर्षीय भिन्सेन्जो नेपाली राष्ट्रिय टीम सम्हाल्ने पहिलो इटालियन प्रशिक्षक हुन्। यसअघि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक रहेका कुवेतका अब्दुल्लाह अल मुताइरीले राजीनामा दिएपछि सो पद रिक्त थियो। झापाको काकडभिटा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। धरान नगरशालामा भएको पहिलो सेमी फाइनलमा भारतको युनाइटेड कर्सियङ फुटबल क्लब UKFCलाई 3-1 गोल अन्तरले पराजित गर्दै काकडभिटाले फाइनलमा स्थान सुरक्षित गरेको हो। काकडभिटाको जितमा सुशील राई, निशान लिम्बु र विदेशी खेलाडी यामीले समान 1-1 गोल गरे। UKFC का हेमराज भुजेलले 1 गोल फर्काए। काकडभिटाले अब उपाधिका लागि भोलि हुने क्यामरूनको एभिनियर फुटबल क्लब र एन्फा मोरङ बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाका 3 उपाध्यक्ष सहित केन्द्रीय सदस्यले कार्यसमिति बैठक बहिष्कार गरेका छन्। एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङले बलपूर्वक एजेण्डा अगाडि बढाएको भन्दै उनीहरू बैठक स्थलबाट बाहिरिएका हुन्। उपाध्यक्ष विराट जंग शाही, दीर्घ बहादुर केसी र दीपक खतिवड़ाले पहिलेदेखि नै महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग राख्दै आएका थिए। आजका लागि तय भएको कार्यसमिति बैठकमा बहुमत सदस्यले आफ्नो माग समावेश नभएसम्म कार्यसमिति बैठक शुरू हुन नसक्ने अडान राख्दै विरोध जनाएका थिए। दुई पक्षबीचको विवादका कारण बैठक निर्धारित समयभन्दा ढिलो गरी शुरू भएको थियो। उनीहरूले बैठकमा एजेण्डा राख्न माग गर्दै दिएको ज्ञापन पत्रमा आफ्ना माग समावेश नगरेको भन्दै बैठकमा विरोध जनाएका हुन्। असन्तुष्ट मध्येका केन्द्रीय सदस्य टीमका लामाले निवेदन लेखेर एन्फा बैठकको उपस्थित पुस्तिकाबाट आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा समेत गरेका छन्। तर एन्फा अध्यक्ष नेमुवाङले भने एन्फा विधानसम्मत तरिकाले बैठक बसेको दावी गर्नुभयो। अन्त्यवास बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रदेश 1 को नाम कोशी राखेर आजै टुंग्याउने तयारी। प्रदेश 1 को नामाकरणको प्रस्तावमा संशोधनका लागि 2 घण्टा समय। दलहरूबीचको टकराव र खिचातानीले मुलुकको स्थायित्वमाथि प्रश्न चिन्ह खडा। पटक पटक सरकार फेर्ने प्रवृत्तिका कारण जनआक्रोश बढ्दै। ग्रिसको उत्तरी क्षेत्र लरिसा शहर नजिकै 2वटा रेल एक आपसमा ठोकिँदा 36 जनाको मृत्यु, दर्जनौ घाइते। र झापाको काकडभिटा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझानी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।